कार्यक्रम देश परदेशबाट मिलन तिमिल सिन्हा र सञ्जिता देवकोटाको नमस्कार। कार्यक्रम देश परदेश हरेक मंगलबार बिहानको 8:20 उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज साथै प्रदेशका विभिन्न एफएम रेडियो स्टेशनहरू, उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। साथै यो कार्यक्रम बुधबार बेलुकी 5:20 पनि सुन्न सकिन्छ। आफ्नै घर गाउँमा बस्नेहरू कोरोना कहरको डर र त्रासमा छँदा परदेश पुगेकाहरूको हालत झन कस्तो होला भन्ने कुरा भोग्नेलाई मात्र थाहा छ। अझ घरेलु श्रमिकका रूपमा परदेश पुगेकाहरूले कोरोनाको डरसँगै साहुको रुखो व्यवहार पनि सहनु परेको छ। पसिनाको मूल्य नपाउँदा परदेशमा असिन पसिन र उकुस मुकुस हुनु परेको छ। दिन रात भोक निन्द्रा नबनी काममा खट्नु परेको छ भने कतिपय हिंसा र दुर्व्यवहार सहेर रित्तो हात घर फर्किएका छन्। कोरोनाको असर केही कम हुँदै जाँदा यूएई र ओमानमा कार्यरत महिलाले भोग्नु परेका समस्या त केही कम हुँदै गएका छन्। तर रोजगारी गुमाएर फर्किएकाहरू पनि ढुक्कले गाउँ समाजमा जान सकेका छैनन्। अन्यायमा परेर फर्कदा न्याय माग्ने ठाउँ छैन। सबै कुरा बिर्सिएर घरमै बसौं भन्दा पनि सजिलो छैन। विदेशबाट आएको भन्ने सुन्ना साथ आफ्नै मान्छे तर्कन्छन्। त्यसमाथि घरेलु काम गरेर आएकालाई गाउँठाउँमा कर्के नजरले हेरिन्छ। आजको देश परदेशमा हामीले कोरोना महामारीमा श्रमिकले भोगेका यस्तै भोगाईहरू ल्याएका छौं। आज हामीसित छन् कोरोना महामारीले रोजगारी गुमाउँदा 4 महिना बिचल्लीमा परेर यूएईबाट नेपाल फर्किएकी सोलु खुम्बुकी अबिसमा बस्नेतको भोगाई। नेपाल आइपुग्दाखेरि त हामी त घोप्टो परेर त हामी निउरेर त प्लेनबाट जब हामीले खुट्टा टेक्यौं नि सबैजनाले त्यसरी ढोग्या क्या। परदेशमै घरेलु काम गरिरहेका महिला श्रमिकको अनुभव अप्ठ्यारो परिस्थिति छ। नेपाल जान पनि त्यस्तै छ, वहाँ पनि झन् डरलाग्दो स्थिति छ। कोरोना महामारीको समयमा खाडीका देशमा कार्यरत घरेलु श्रमिकको अवस्थाबारे विजया राई श्रेष्ठसँग गरिएको कुराकानी। कोभिडले गर्दाखेरि चाहिँ अझै पुरुष भन्दा पनि महिला अझै बढी हिंसामा परेको अथवा समस्यामा परेको चाहिँ मैले देखेको छु। तर यी सामग्री प्रस्तुत गर्नु अघि सुनौ यो साताका मुख्य गतिविधि। प्रस्तुत गर्दै हुनुहुन्छ साथी दीपा तिमल सिन्हा। साउदी सरकारले आफ्नो श्रम कानूनमा सुधार गर्दै विदेशी श्रमिकले रोजगारदाताको अनुमति बिनै काम परिवर्तन गर्न सक्ने घोषणा गरेको छ। साउदी सरकारको यो घोषणा आउँदो वर्ष सन् 2021 को मार्च 14 तारिकदेखि लागू हुँदैछ। यो नियम कार्यान्वयनमा आएपछि नेपाली सहित विदेशी श्रमिकले साउदीमा काम परिवर्तन गर्न पाउनेछन्। तर त्यसका लागि विभिन्न शर्तहरू भने राखिएको छ। आफूले काम गरिरहेको कम्पनीमा अवस्था सामान्य भएमा 1 वर्षसम्म कम्पनीमा काम गर्नुपर्छ। सामान्य अवस्था हुँदाहुँदै 1 वर्ष अघि नै काम परिवर्तन गर्न पाइँदैन। यो नयाँ नियमले विदेशी श्रमिकलाई काम गरिरहेको कम्पनीले प्रमाणित रोजगार करार नदिएको अवस्थामा अर्को कम्पनीमा काम गर्न जान सक्ने भनिएको छ। श्रमिकले 3 महिनासम्म लगातार काम गरेको तलब नपाएमा, रोजगारदाताको उपस्थिति नभएमा, रोजगारदाता जेल परेमा, मृत्यु भएमा वा रोजगारदाताले साउदीको आवासीय परिचय पत्र अकामा नबनाई दिएमा वा नवीकरण नगरिदिएमा कम्पनी परिवर्तन गर्न पाइनेछ। तपाई वा तपाईका आफन्त घरेलु श्रमिकका रूपमा परदेशमा कार्यरत हुनुहुन्छ। घर फर्कन चाहनुहुन्छ तर कागजात छैन। अवैधानिक बाटो हुँदै गएकाले समस्यामा पर्दा पनि घर फर्कन टिकटको जोहो गर्न सक्नु भएको छैन। यदि यस्तो हो भने आमकास नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ। आमकास नेपालले विदेशमा कागजात विहीन भएर काम गरिरहेका र घर फर्कन टिकट काट्ने रकम नहुँदा समस्यामा परेका महिला श्रमिकलाई स्वदेश फिर्तीका लागि टिकटसँगै काठमाडौँमा पनि आवासको व्यवस्था गरेको छ। महामारीको समयमा फर्कने नेपाली श्रमिकलाई पनि आवासको व्यवस्था तथा आवश्यक परामर्श र बिमारी वा अन्य समस्या भएका अस्पतालसम्म लगेर उपचारमा पनि सहयोग गरिरहेको आमकास नेपालकी अध्यक्ष विजया राई श्रेष्ठले जानकारी दिनुभयो। यो समयमा विभिन्न समस्यामा परेर फर्किएका महिलालाई मनोपरामर्शदेखि कानूनी सहयोग पनि प्रदान गरिरहेको आमकास नेपालले जनाएको छ। गैर कानूनी महिला श्रमिकलाई स्वदेश फिर्तीका लागि आउँदो डिसेम्बर 15 तारिकसम्म टिकटको व्यवस्था गरिनेछ। आमकास नेपालमा 98 41 40 43 37 वा 01 43 73 963 मा सम्पर्क गर्न सकिन्छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले कामदार मागपत्र प्रमाणीकरण तत्काल खुलाउन अनुरोध गरेको छ। नेपाली श्रमिकको मुख्य श्रम गन्तव्य देश साउदी, ओमान, यूएई, बहराइन तथा केही युरोपका देशहरूबाट समेत कोरोना महामारीको समयमा पनि नेपाली कामदार लिन सक्ने जानकारी रोजगारदाताले गराएको र ठूलो परिमाणमा माग आएको भन्दै संघले तत्काल मागपत्र प्रमाणीकरण खुलाउन माग गरेको हो। रोजगारदाता नेपाली श्रमिक लिन इच्छुक भएर मागपत्र प्राप्त भए पनि खाड़ीका देशमा रहेको नेपाली दूतावासले मागपत्र प्रमाणीकरण नगर्दा आउने मागहरू गुम्ने खतरा भएको संघको भनाइ छ। कोरोना महामारीका कारण तपाई विदेशमा रोजगारी गुमाएर आफ्नै खर्चमा घर फर्किनु भएको छ? यदि फर्कनु भएको छ र सरकारले बनाएको निशुल्क उद्धारको निर्देशिकाको मापदण्डमा पर्नुहुन्छ भने तपाईले घर फर्कँदा लागेको खर्च फिर्ता लिन वैदेशिक रोजगार विभागमा निवेदन दिन सक्नुहुन्छ। सरकारले बनाएको निशुल्क उद्धारको मापदण्डमा पर्नुभयो भने तपाईले घर फर्कँदा लागेको हवाई टिकट बापतको रकम फिर्ता पाउनुहुन्छ। निशुल्क उद्धारको निर्देशिकाले तोकेको मापदण्ड पूरा गर्ने श्रमिकले पासपोर्ट, फर्किएको टिकट, करार सम्झौता र कोरोना महामारीका कारण काम गुमेको हो भन्ने कुनै प्रमाणपत्र सहित विभागमा निवेदन दिन सक्नेछन्। सुन्नुभयो यो साताका मुख्य गतिविधि। अब आजको कार्यक्रम शुरू गरौं। महामारीमा रोजगारी गुमाएर फर्किएकी सोलुखुम्बुकी अबिस्मा बस्नेतको अनुभवबाट। अघिल्लो वर्ष जहाज चढ्ने बेलामा आफूले सोचेको र एजेन्टले दिएको वचन पूरा गरेको भए आज अबिस्मा यूएई को राम्रो कम्पनीमा काम गरिरहनु भएको हुन्थ्यो। तर एजेन्टको झुट यूएई पुगेपछि मात्रै थाहा भयो। क्लिनरको काम गर्न गएकी अबिस्माले यूएई पुगेपछि घरेलु श्रमिक भएर काम गर्नु पर्यो। अवस्था सामान्य हुँदा पनि कहिले सुपरभाइजरको त कहिले काम गर्ने घर मालिकबाट दुर्व्यवहार भोग्न पर्यो। कति पटक त कुटाई समेत खानु पर्यो। कोरोना महामारी शुरू भएपछि त्यो काम पनि गुम्यो। खान दिएनन्, बसेको ठाउँबाट निकाले। दुबईको सड़कमा भौतारिन बाध्य अबिस्मा गैरआवासीय नेपाली संघ यूएई को सहयोग पाएपछि 4 महिना शरणार्थी जस्तो जीवन बिताएर बल्ल गएको असारमा घर फर्कन पाउनुभयो। कार्यक्रममा सुनौ अबिस्माको परदेशको भोगाई र स्वदेश फर्केपछिको योजना। टोयलेट घोट्न लाउने, बेसिन घोट्न लाउने, कोही भाँडा मार्ने केमिकलहरू देखाउने, अनि कता कता चरेर सह गर्न लाउने भनेपछि अनि हामीलाई अचम्म लाग्यो क्या। अनि ड्रेस पनि ड्रेसमा नि सिटीमेड भनेर लेखिसकेपछि अनि शङ्का लाग्यो क्या। अब मेड्स भनेपछि त अब अभियसली अब हाउसमेड खालको हुन्छ नि त। अनि भन्दाखेरि चाहिँ मेन पावरलाई चाहिँ हामीलाई के भन्यो भनेदेखि बहिनी यो तपाईँहरूको स्टार्टिङ ट्रेनिङ मात्र हो, तपाईँहरूले केमिकल चिन्नु पर्यो, अनि काम कुन काम हो के हो, नेपालको जस्तो घर हुँदैन, के भन्छ अरे नेपालको जस्तो काम हुँदैन, त्यही भएर तपाईँहरूको यो सिक्नको लागि मात्र हो, केमिकल चिन्नको लागि भनेर यसरी भने चाहिँ थाहा भयो क्या। अब 1-2 दिन पछाडि त काममा हामीलाई त हाल्नु थाल्यो। अनि त्यस पछाडि चाहिँ थाहा पाइयो ए यस्तो काम पो रहेछ भनेर। त्यही पनि अब हामीले कति एजेन्टहरूलाई त कन्ट्याक्ट गरेको के, तर हाम्रो एक पनि सुनेन। अनि त्यस पछाडि अब ठिक छ, अब ऋण लिएर आइएको छ, अब यसै नेपाल गयौँ भने अब ब्याजले मात्र। अनि अब फेरि काम गरिसकेपछि नै बिचमा स्यालेरीहरू काट्ने अब हुन्छ नि। अब सानो गल्तीको लागि के पनिसमेन्टहरू दिने अब हुन्छ नि। अनि अब हाम्रो भन्ने मान्छे नि कोही थिएन, केही पनि थिएन। यस्तोसम्म गऱ्यौँ कि हामीले त होइन घरको काममा है खाली फ्ल्याटहरू हुन्छ, सबै यस्तो पुरानो 4-5 वर्षसम्म नगरेको खाली फ्ल्याट हामीले टलक्क नयाँ बनाउनु पर्ने हो। त्यसरीसम्म हामीले काम गर्यौँ क्या त्यहाँनिर। कोरोना महामारी सुरु हुनुभन्दा अगाडि नै पनि यस्तो खालको समस्याहरू त्यहाँ भोग्नु पर्यो? महामारी भन्दा अगाडिदेखि नै हामी त यसरी अब हामी त 1 वर्ष बस्यौँ नि त। पुरानो हो, नयाँ बहिनीहरूले काम गर्नु सकेन, उनीहरूले त्यसमा अब आवाज उठायो भनौँ न, हामी यो काम नगर्ने, यस्तो नगर्ने। यति दुःख गरेर गरेको काम पनि एउटा क्लाइन्टले कम्प्लेन गर्यो भने स्यालेरी काट्ने भनेपछि अब 50 दिराममै काट्यो भने नि कति आफूलाई घाटा हुन्छ नि, उता दादा बन्ने नि तिनीहरू। अनि त्यहाँबाट त्यही कुरामा चाहिँ कुटपिट गरियो सुपरभाइजरद्वारा। अनि त्यस्तो जे हुन्छ बिहान एक छाकै खाउँला होइन, बरु आफ्नै देश खाउँला, यति साह्रो हुन्छ नि अन्याय सहेर चाहिँ हामी बस्नु हुँदैन भनेर हामी सबै एकजुट भयौँ। त्यस पछाडि आउने
क्रममा ठ्याक्कै कोरोनाले उयो भयो, त्यो भयो कि खानै नपाउने स्थिति नै भयो। तपाईहरु यो कोरोना महामारी सुरु भएपछि चाहिँ जहाँ बस्नुहुन्थ्यो त्यो बसी नै राख्नु भयो, त्यहाँ काम गर्न पाउनु भएन? बसी नै रहेको। 4 महिना त हामी यत्तिकै बसेको, विदाउट स्यालेरी विदाउट जब हामी त 4 महिना त यत्तिकै बसेको क्या, एउटा कोठामा 10 जना मान्छे हैन। बाहिर निस्किम कोरोनाको डर, कम्पनीको त्यो कम्पनीले कुट्नेसम्मको व्यवहार भइसके पछाडि चाहिँ त्यो तपाईहरुको त्यो 4 महिना चाहिँ कसरी बित्यो, तपाईहरुले कसरी बिताउनु भयो? त्यस्तो गर्मीमा हैन, विदाउट एसी पनि बस्यौं कि हामी, यसरी बस्यौं कि त्यो गर्मी हुन्थ्यो। अब 45 गर्मी हुने त्यहाँनिर हैन, त्यतिखेर नि हामीले एसी चलाउनु दिँदैन थियो कि, हामी त्यस्तरी बस्यौं क्या। 10 जनालाई चाहिँ हामी नेपाली 10 जनालाई चाहिँ एकै ठाउँमा राखेको क्या, एउटै रुममा। एनआरएनएले दिएकै खानेकुराले तपाईहरुलाई 4 महिनासम्म पुग्यो अथवा कुनै समय यस्तो पनि आयो कि तपाईहरुलाई ला अब के खाने, कमाउन आएको परदेशमा त खानै नपाएर पो मरिन्छ कि भन्ने खालको अवस्था आयो? त्यो आयो, त्यो आएर पनि हामीहरु दिनकै रुने, अब हुन्छ नि नेपालबाट पैसा पठाउनु अब सम्भव थिएन हैन। अब दिनभरि रातभरि त एक रात एक दिन त हामी दिनभरि सडकमै बितायो। अब आयो त्यस्तो पनि। त्यो चाहिँ कस्तो परिस्थिति थियो त सडकमा बिताउनु परेको दिन चाहिँ? त्यो चाहिँ कस्तो हो भनेदेखि हामीलाई त्यतिखेर नि झुक्कायो क्या, के भन्छ अरे तैँले यसरी मात्र राख्नको लागि किन ल्याइस हामीलाई, कि हामीलाई खुरुक्क नेपाल पठाइदे, टिकट काट्दे हैन, त्यही भनेर भनेको है। अनि बन्द थियो, प्लेन बन्द थियो है, अनि बाहिर काम नपाउने उसले पासपोर्टमा ब्लक हानेछ, लु पासपोर्ट लिएर जा त अहिले अकोमोडेसनबाट निस्कि भनेर हैन। हामीलाई त्यस 10 जना 11 जना थियौं, 10 जनालाई त अब के भन्छ दुबईमा बाहिर घाममा के बढी घाममा हामी दिनभरि लगेजहरू हाम्रो सबै अकोमोडेसनबाट निकालेर। अब यो 4 महिनाको अवधिमा चाहिँ बिना काम बिना तलब खाना पनि अरूको सहयोगमा पेट भर्नु परेर त्यसरी बस्दाखेरि चाहिँ तपाईलाई चाहिँ कस्तो अनुभव हुन्थ्यो, के सोच्नुहुन्थ्यो त्यति बेला? अनेस्टली भन्नुपर्दा अहिले चाहिँ त्यो कुराहरू सम्झेर अहिले सपना जस्तो लाग्छ कि अहिले त्यो कुरा सम्झिँदा। तर त्यतिखेर मैले भोग्दाखेरि चाहिँ मलाई चाहिँ मरौँ जस्तो लाग्थ्यो साँच्चै भनेको। मेन्टली टर्चरै भएको थियो कि नेपाल आइपुग्दाखेरि त हामी त घोप्टो परेर त हामी निहुरेर त प्लेनबाट जब हामीले खुट्टा टेक्यौँ नि सबैजनाले त्यसरी ढोग्या क्या। कस्तो मिस भएको भने नि एकचोटि नेपाल मात्र जानु पाइदिए पनि अरू केही चाहिँदैन थियो, त्यतिखेर त्यस्तो भएको थियो क्या। अनि यो तपाईको एकचोटि मात्रै नेपाल जान पाए हुन्थ्यो भन्ने जुन त्यो चाहना थियो नि, त्यो चाहिँ कसरी पूरा भयो, तपाईहरु कसरी फर्कनु भयो? अब त्यो सबै एनआरएनको थ्रुबाट हो। खास नेपाल एम्बेसीको मान्छे चाहिँ हामीले चाहिँ त्यति चाहिँ देखिनौँ है। हामीलाई दूतावाससँग त्यत्रो कुरा गर्दाखेरि नि सायद हाम्रो एम्बेसी स्ट्रङ भइदिएको भए नि कामदार नेपालबाट जान्छ नि अर्काको देशमा, त्यति हेपाइ भोग्नु पर्दैन थियो होला के। नेपाल एम्बेसीलाई हामीले त्यहाँ काम नगर्ने भन्ने बित्तिकै हामीले कुरा राखेको हो, त्यहाँनिर आउनु नि भएको थियो। सर आउनु भएर नि हाम्रो कुरामा एक्सनै नलिएको। पछिबाट त फेरि मैले जुन हामीले पाएको घटना छ नि त्यो सरलाई अलरेडी थाहा थियो, पछिबाट फोन गर्दाखेरि नि मैले सुरुदेखि भन्नु परेको क्या हो। त्यतिखेर नि धेरै चित्त दुखाएको थियो क्या। नेपाली दूतावास जुन चाहिँ श्रमिकको अभिभावकको रूपमा त्यहाँ रहेको छ, एउटै मात्र सहारा आशा भरोसा भने त दूतावासै त हो नि, होइन त? उनीहरूले सहयोग नगर्दा चाहिँ जो तपाईहरु जस्तो दुःख पाउनु भयो उहाँहरूलाई चाहिँ एउटा बेसहारा महसुस भयो त्यो अप्ठ्यारो परिस्थितिमा। एकदमै त्यो अब हुन्छ नि सोच्नै नसक्ने कुरा भयो क्या। त्यो चर्को घाममा है मान्छे गालामा यसो औंलाले चुस्स छोयो भने रगत पिचिची निस्किने खालको भइसकेको थियो सबजना। म त नि रुँदै कराउँदै थिएँ। अब तपाईको योजना चाहिँ के त? अब फेरि अलि राम्रो कम्पनीहरुबाट प्रस्ताव मिल्यो, माग त्यस्तो खालको पाइयो भने परदेश जाने, अथवा जुन तपाई अघिले भन्नुभयो मैले कृषिमा मैले बरु केही सम्भावना देखेँ म त्यतै लाग्छु भनेर त्यसलाई नै अघि बढाउने? मलाई अब यो बाहिरको त पुगेको, म अब बाहिर म जाँदिन हैन। जस्तो छ सानोतिनो बरु होस्, बरु म सानोतिनो होटेलै किन नचलाऊ हैन। अब चाहिँ मलाई विदेश भनेको पुग्यो, भगवानले साथ दे। अब त्यस्तै राम्रो भइहालेछ नि, घुम्न जानुसम्म आफ्नो ठाउँमा छ। तर म मेरो परिश्रम चाहिँ अब चाहिँ विदेशमा बेच्दिन। भर्खरै सुन्नुभयो कोरोना महामारीमा सोलुखुम्बुकी अबिस्मा बस्नेतले परदेशमा भोगेका तीता अनुभव। अबिस्माले जस्तै दुःख भोगेर कतिपय बल्ल तल्ल स्वदेश आइपुगेका छन्। तर धेरैजना यो महामारीमा पनि विभिन्न समस्या र अप्ठ्यारासँग जुझ्दै परदेशमै काम गरिरहेका छन्।
कोरोना महामारीको कारण लकडाउन हुँदा विदेशमा पनि सबैले घरभित्रै खुम्चिनु परेको छ। घरभित्रै बस्नु पर्दा परदेशमा घरेलु श्रमिकको थाप्लामा काम थपियो, तर पारिश्रमिक बढेन। उल्टो महामारीको बहानामा पाइरहेको तलब पनि कटौती भयो। सप्लाई कम्पनी मार्फत घरेलु श्रमिकका रूपमा काम गर्नेहरूले पनि महामारी कालमा तलब पाएनन्। केही महिना काम र कमाई विहीन हुनु परेका यूएई र ओमानमा काम गर्ने नेपालीका समस्या अहिले कोरोनाको संक्रमणसँगै घट्दै गएका छन्। सुनौ यूएईबाट उज्यालो सहकर्मी उमाकान्त पाण्डेले तयार पारेको सामग्री। तलब दिन सकेका छैनन्, कसैलाई अझै पनि डर त्रासले, जसको घर सानसाना बच्चा बच्ची छन् त्यो घरका दिदी बहिनीहरूलाई छुट्टी निस्कन पनि छैन। 5-7 महिनासम्म दिन रात एकै ठाउँ बस्ने हो, कसैसित भेटघाट गर्न छैन। अप्ठ्यारो परिस्थिति छ। नेपाल जान पनि त्यस्तै छ, वहाँ पनि झन डरलाग्दो स्थिति छ। यूएईको दुबईमा कार्यरत गुल्मी दिगामकी रमा पन्त महामारीमा पनि परदेशमै काम गर्दाको आफ्नो अनुभव सुनाउँदै उहाँ दुबईमा भारतीय नागरिकको घरमा 10 वर्षदेखि घरेलु श्रमिकको रूपमा काम गर्नुहुन्छ। कोरोना महामारी शुरू भएपछि उहाँको मनमा जागिरको भन्दा डर कोरोनाको थियो। संक्रमण बढ्दै जाँदा दुबईमा पनि लकडाउन भयो। रमाका साहु साहुनी पनि घरमै बसेर काम गर्न थाले। साहु साहुनी दुवैजना घरमै बसेर काम गर्न थालेपछि रमाको भने काम बढ्यो। सामान्य अवस्थामा पनि घरेलु श्रमिकको काम गर्ने समय निश्चित हुँदैन। झन महामारीका कारण सबैजना घरमै हुँदा कामको चाप बढ्यो, तर काम अनुसारको तलब भने बढेन। फेरि रमापन्त तलब दिन सकेका छैनन्। ठिकै थियो, राम्रै थियो, काम पनि राम्रै चलिरहेको थियो, सोचे अनुसारको तलब पनि समय समयमा पाइरहेको थियो। मेरो घरको भिजा भएर घर जान आउन मिलेको थिएन। त्यसपछि यिनीहरूलाई रिक्वेस्ट गरेर कम्पनीको भिजा पनि लगाइदिएको थिए। म अप्रिलमा घर जाने तयारीमा पनि थिएँ। म घर जान भन्दा पहिले नै कोरोनाले गर्दा लकडाउन भयो। त्यसपछि धेरै नै अप्ठ्यारो परिस्थिति आयो। घरदेखि बाहिर जान पाइएन। घरमा पनि सरसफाइमा विशेष ध्यान दिन पर्यो। सरसफाइमा विशेष ध्यान दिन परेपछि आफ्नो काम धेरै जहाँ काम गरिन्थ्यो त्यहाँ उनीहरूको पनि आफ्नो व्यापार बिजनेस बन्द भयो। समयमा तलब दिन अवस्था सामान्य हुँदा घरकै काम गरे पनि हप्तामा एक पटक छुट्टी हुन्थ्यो। साथीभाइ र आफन्त भेटेर दुःख सुख साटासाट हुन्थ्यो। तर कोरोना महामारीले यो सबै बन्द गरिदियो। सुरक्षाका दृष्टिकोणले त यो सही थियो, तर घरमा दिनरात नभनी खट्नेहरूको भने एक दिनको आराम पनि खोजियो। कोरोना संक्रमण जोखिम बढेपछि घरेलु श्रमिकका रूपमा कार्यरतलाई घर साहुले बाहिर निस्कन प्रतिबन्ध लगाए। यस्तो बेला सामाजिक सञ्जाल मात्र बाहिरको खबर लिने माध्यम बन्यो। कहिलेकाहीँ नेपाली दूतावाससँग पनि आफ्नो कुरा राख्ने गरे, तर घरभित्रै बसेर काममा मात्र खटिँदा कठिन भयो भन्नुहुन्छ दुबईमै कार्यरत झापाकी लीला बिमली। डर त्रास होइन, अब एक्लै एकदम यो बिरानो ठाउँमा अब यतै मरिन्छ कि यतै केही होला कि जस्तो होइन। अब केटाकेटीहरू हामी त सबै फ्यामिली भएको हो। मेरो सबै फ्यामिली पनि यही हो। त मेरो चाहिँ छोरा एकातिर, छोरी एकातिर, आफू एकातिर चाहिँ जबमा केही पो हुने हो कि भन्ने धेरै त्रास भयो। एकदमै सुरक्षाको अवस्था अब हामीले सेनिटाइजर अब रेगुलर बोक्थ्यौँ अनि अब मास्कहरू लाउँथ्यौँ होइन। तर एक अर्कामा छुँदाखेरि चाहिँ एकदमै भयो। एकदमै छुँदैखेरि त्यो मान्छे एक अर्कामा देख्दै पनि डर मर्दो बाटो अलिकति बिरामी हो कि आफूमैको केही सर्ने हो कि आफूको केही सुरक्षा छैन कि भन्ने धेरै नै त्यस्तो त्रास भयो। पालि चाहिँ मेरो चाहिँ आफ्नो पर्सनल मेरो फ्यामिली नै दसैँमा घर जाने प्लान थियो होइन। हामीले अब टिकट पाइएन, जान पाइएन, धेरै समस्याहरू भयो। हाम्रो यसपालि दसैँ एकदमै खल्लै बित्यो भनौँ न। कम्ती दुःख भयो भने त धेरै समस्या झेल्नु पर्यो। 3 महिनादेखि 4 महिनाको पिरियडमा त एकदमै यतै मरिन्छ कि बाँकी हो कि अब घरै जान नपाउने हो कि। अनि यहाँ धेरै बिजोग सुन्दाखेरि त एकदमै दुःख एकदमै भयो, त्रास भएर बित्यो। सामान्य अवस्थामा पनि घरेलु श्रमिकका रूपमा खाडीका देश आइपुगेका नेपालीले अनगिन्ती समस्या भोगिरहेका हुन्छन्। साहुले मन लागुन्जेल काम लगाउने, रिस उठे पिट्ने, दुर्व्यवहार गर्ने, तलब नदिने जस्ता घटना सामान्य हुन्। तर कतिपयले भने
घरेलु काममै पनि राम्रो कमाई गरिरहेका छन्। राम्रा कम्पनीमा काम गर्नेले जत्तिकै सेवा र सुविधा पाएका छन्। महामारीमा घरेलु श्रमिकका रूपमा कार्यरत श्रमिकले पनि काम नगुमाएका होइनन्, तर अन्य क्षेत्रको तुलनामा घरेलु श्रमिक कमैको काम गुम्यो। साना कम्पनी र संगठित संस्थामा काम गर्ने महिलाले दुःख दुर्दशा भोग्नु पर्यो। उनीहरूको तुलनामा घरेलु श्रमिकले कमै समस्या भोग्नु पर्यो। सप्लाई कम्पनीमा कार्यरत सुनसरीकी दुर्गा अधिकारीले झण्डै 2 महिना तलबविहीन हुनु पर्यो। तर बिस्तारै काम सञ्चालन हुँदै जाँदा समस्या पनि कम हुँदै गएका छन् भन्नुहुन्छ उहाँ। कम्पनी चाहिँ क्यान्सल भयो। म चाहिँ त्यहाँ चाहिँ हाउसकिपिङको सुपरभाइजरको दर्जामा काम गरिरहेको थिएँ। हाम्रो त्यो कन्ट्याक्टहरू र त्यो सबै बन्द भयो यो कोरोनाको कारणले। र हामीमा चाहिँ म लगायत धेरैजना अरू साथीहरू पनि थियौँ। 62 दिनको चाहिँ हामीलाई केही पैसाहरू पनि केही मिलेन र म चाहिँ अब हामी सबैलाई बाहिरै बस्ने हो, कम्पनीको इन्फर्मेसन होइन। त्यो कारणले चाहिँ धेरै नै गाह्रो पर्यो। अब आफूलाई खानु पर्यो, बस्नु पर्यो, रुमको भाडा यताउताले जब खोज भनेर चाहिँ भन्नु सबैलाई। त्यहाँबाट सेलरी पनि अब दिएन। त्यसपछि फेरि अर्को जब खोजेर अहिले भर्खरै नयाँ सिर्जना अहिले भनौँ न भर्खरै गर्दैछु। आफूलाई शरम लाग्यो कसैलाई भन्न पनि र सुनाउन पनि र आफ्नो दुःख धेरै नै मैले संघर्षले काटेँ। खाडीका देश साउदी अरब, कतार, कुवेत, ओमान जस्ता देशमा कार्यरत महिला श्रमिकले पनि कोरोना महामारी हुँदा विभिन्न समस्या झेल्नु पर्यो। कोरोनाको शंकामा खोकी लाग्दा पनि कतिपयले रोजगारीबाट हात धुनु परेको उदाहरणहरू पनि धेरै छन्। तर समयसँगै कोरोनासँगै जिउने बानी पर्न थालेपछि भने कोरोनाको डर कम भएको छ। मानिसहरू सचेत भएका छन्। कोरोना संक्रमण केही कम भए पनि जोखिम टरिसकेको छैन। सुरुवाती दिनमा जुन भोलि के होला, मरिने पो हो कि घर जान पो पाइँदैन कि भन्ने चिन्ता पनि कम हुँदै गएको छ। कोरोना संक्रमण केही कम हुँदा श्रमिकको समस्या केही घटे पनि टरिसकेको भने छैन। त्यसैले घरमा कामको चापसँगै मनमा कोरोनाको त्रास छ भन्नुहुन्छ ओमानको सलालामा कार्यरत भरतपुर चितवनकी कमला तामाङ। पहिलेको भन्दा त बेटरै छ। अहिले बीचमा एकचोटि कोरोनाले सताइरहेको थियो, अहिले चाहिँ बेटरै छ। बाहिर कोरोनाको डर, घरभित्र साउको। कोरोनाको त्रास र कामको चापमा परदेशमा विक्षिप्त भएका श्रमिकहरू घर फर्कन चाहन्छन्, तर यो महामारीमा घर फर्कन भने जस्तो सजिलो छैन। बाध्यताले परदेशिएकाहरू कोरोनाको डरमा 2-4 पैसा आमदानी हुने काम गुमाउन पनि चाहँदैनन्। कोरोनाको मुखैमा दुबईमा कार्यरत इलामकी इस्मारिका सञ्जेलले खाइपाई आएको जागिर गुमाउनु भयो। घर गएपछि काम पाइँदैन, विदेशमा फेरि फर्कन नपाइने हो कि भन्ने डरले इस्मारिका यही बसेर काम खोज्नुभयो। अनेकन समस्या र अप्ठ्यारा झेलेर कामको खोजीमा 6 महिना बिताउँदा स्मारिकाले टेका लगाउने जागिर पाउनु भएको छ। कोरोनाको कारणले गर्दाखेरि कम्पनी सटडाउन भयो। कम्पनी सटडाउन भएपछि सबै हामी स्टाफहरू टर्मिनेट भयौँ। धेरै दुःख भयो। अब हामीलाई त्यति बेला त्यो टाइममा जब खोज्न जाने स्थिति पनि थिएन, किनभने लकडाउन चलिरहेको थियो। त्यो बेलामा घर जान मन लाग्छ, त्यो त सबैलाई हुन्छ। तर कोरोना नआएको भएदेखि म यसपालिको दशैं तिहार घरमै गएर मनाउने भनेर सोचेको थिएँ, तर अब भएन, यस्तै भयो। सुन्नुभयो कोरोना महामारीमा परदेशमा कार्यरत महिला श्रमिकको अनुभव। खाडीका देशमा गैर कानूनी बाटो हुँदै घरेलु श्रममा पुगेका श्रमिकको अवस्थाबारे आमकास नेपालमा आबद्ध विजया राई श्रेष्ठसँगको कुराकानी लिएर एकैछिनमा आउनेछौं। सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। उज्यालो रेडियो नेटवर्कमा तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। देश परदेश देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ आफूले चाहेका बेलामा उज्यालो online.com-बाट र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। साथै देश परदेश भाइबरमा पनि उपलब्ध छ। कार्यक्रम देश परदेशमा अहिलेसम्म सुन्नुभयो महामारीमा रोजगारी गुमाएर फर्किएकी सोलुखुम्बुकी अबिस्मा बस्नेतको अनुभव र महामारीमा परदेशमै काम गरिरहेका घरेलु महिला श्रमिकको भोगाई।
घरेलु श्रमिकका रूपमा खाडीका देशमा पुगेका नेपालीले यो महामारीमा भोग्न परेका समस्या एकमात्र छैनन्। कम्पनीमा कार्यरत श्रमिकसँग त रोजगार करार र श्रम स्वीकृति हुन्छ। श्रमिकलाई केही समस्या भएमा काममा पठाउने म्यान पावर समेत जिम्मेवार हुन पर्छ। तर सरकारले प्रतिबन्ध लगाएको घरेलु श्रमको लागि गैर कानूनी बाटो हुँदै खाडीका देश पुग्नेहरू यो महामारीमा बिचल्लीमा परे। साहुले मन लाग्दासम्म काममा लगाउने, पैसा मागेको दिन घरबाट निकालिदिने, कुटपिट गर्ने र नेपाली दूतावास नजिक ल्याएर छाडिदिनेसम्म गरे। कमाई नहुनु, साउले दिने तनाव बढ्नु र कोरोनाको डरले पनि घर फर्किएकाहरू मानसिक समस्या बोकेर फर्किए। काठमाडौँ आइपुगे पनि कतिपय घर जान नसक्ने अवस्थामा थिए। महामारीको यस्तै अवस्थामा फर्किएका 150 जनालाई आवासको व्यवस्था गरेको संस्था आमकास नेपालले बसोबासको व्यवस्था गर्यो। यसरी फर्किएका श्रमिकको अवस्था बारे अब कुरा सुनौ आमकासमा आबद्ध विजया राई श्रेष्ठको। खाडी मुलुकमा विशेष गरी घरेलु काममा गएको बहिनीहरू उहाँहरूको चाहिँ के अरे मतलब उहाँले रोजगारी गुमाएको अवस्था, अलिकति खोक्नु पनि नहुने रे, निकालि नै दिने। तल कोरोना लाग्यो भने पहिला सुरुमा त एकदमै मान्छेहरूलाई नलेजै जिरो भएको बेलामा त अब एम्प्लोयरहरू पनि डराएको अवस्था होइन, मान्छेहरूले आत्महत्या गरेको अवस्था बेलामा चाहिँ हाम्रो दिदीबहिनीहरूले रोजगारी गुमाएको। अनि मलाई चाहिँ फोन आएको थियो उनीहरूको मतलब परिवारले, अब त्यो घरेलु काममा बस्ने बहिनीहरूले त हामीलाई फोन गर्नु मिल्दैन, तर उहाँको परिवारले चाहिँ हामीलाई यहाँ रुएर हारगुहार गरेर के गर्नु, मेरो मम्मीलाई चाहिँ उहाँ के अरे घरबाट निकालिदियो अरे, उहाँ एकदमै बेघर, कहाँ जाने भइरहेछ म्याडम, अब नेपाल फर्किनु पनि उहाँसँग पैसा पनि छैन अरे, तलब पनि नदिकन निकालिदिएको अवस्था के त्यस्तो। अनि कतिजना बहिनी अहिले हामीले भन्नुपर्दा यो कोभिडको अवस्थामा हामीले जुन 10 तारिकदेखि नै काम गर्न सुरु गर्यौँ, किनभने जुन 10 तारिकदेखि सरकारले चाहिँ खाडी मुलुकबाट र अन्य देशबाट ल्याउन थाले कामदारहरूलाई होइन। दिदीबहिनीलाई खाडी मुलुकबाट भटाभटी दिदीबहिनीहरू आउन थाल्नुभयो, कामबाट उहाँ निकालिएको दिदीबहिनीहरू, मतलब अवैध तरिकाले गएको दिदीबहिनीहरू, अवैध तरिकाले बसिरहेको दिदीबहिनीहरू आउन थाले भटाभटी। उहाँहरू त यस्तो आए कि 6 महिनाको 7 महिनाको तलब नदिएको होइन, तलब नदिकन कोरोनाको बहाना गरेर निकालिदिएको दिदीबहिनीहरू होइन, गर्भावस्थामा आएको दिदीबहिनीहरू, जेलमै बच्चा जन्माएर आउने दिदीबहिनीहरू। हामीले यो कोभिडको अवस्था त्यही त जुन 11 देखि अहिलेसम्म हामीले 160-170 जना भन्दा धेरै दिदीबहिनीलाई सेवा दियौँ कि हाम्रो सेल्टर छन्, सेल्टर दिएर उहाँहरूको कहानी सुन्दाखेरि एकदमै काहिल लाग्दो नै छ कि त अहिले भन्ने नि खोक्नु नहुने निकालिदिने होइन। के अरे अर्को कुरा चाहिँ फेरि त्यही काम गर्नेहरू पनि जुन मलाई गुहारको लागि आएको चाहिँ के भने अब के अरे लकडाउनले गर्दाखेरि कोही घरबाट नजाने, अनि उनीहरू त पहिला पनि 16-17 घण्टा काम गर्नु पर्यो, त्यसमा 24 घण्टा काम गर्नु पर्यो, तलब पनि पुरा नदिने, किनभने हाम्रो पनि काम छैन अहिले, तिमीहरूलाई पनि हामी दिन सक्दैन भनेर तलब नदिएको अवस्था। काम चाहिँ बढ्यो, तलब चाहिँ पाइएन। काम चाहिँ पुरै गराएको, अनि अलिकति खोक्ने बित्तिकै निकालिदिएको, अनि तलब निकालिदिएपछि 6-7 महिनासम्म तलब नदिकन निकालिदिएको दिदीबहिनीहरू। धेरै दिदीबहिनीहरूको यहाँ अब आएको अवस्था, अब गर्भावस्थामा आएको दिदीबहिनीहरू रेप भिक्टिम, उहाँहरूले बच्चा लिएर आएकोहरू, उहाँ परिवारले अपनाउँदा कस्तो हुन्छ भन्नु न। के गर्ने भने यहाँ अहिले पनि हामीसँग 3 जना बहिनी हुनुहुन्छ होइन, 2 जना बच्चा भएको, एकजना अब जन्मिनु आँटेको, एउटाको अस्ति भर्खर दसैँको बेलामा जन्मेको होइन, त्यस्तो बहिनीहरू हुनुहुन्छ। अब उहाँहरूको सबैको अनवान्टेड बेबीहरू। फेरि अर्को अवस्था चाहिँ कस्तो भने त्यो दिदीबहिनीहरूलाई गर्भवती दिदीबहिनी मात्र होइन कि अरू दिदीबहिनी पनि सन्चो नभएको दिदीबहिनीहरूलाई पनि हस्पिटल लाँदाखेरि डक्टरहरूले चेक गर्न नमान्ने कि विदेशबाट आएको भन्दैमा होइन, त्यो अवस्था। अनि विदेशबाट आएको भन्दैमा चेक नै नगर्ने। ओहो, हामीले 4 जना बहिनी प्रेग्नेन्ट बहिनीहरूलाई हस्पिटल लिएर गएको थियौँ होइन, चेकअप गर्न, उनीहरूको रुटिन चेकअपमा लाँदाखेरि टिचिङ हस्पिटल हाम्रो नजिक छ, टिचिङ हस्पिटल हेर्नै नमानेको। हामीले कसलाई फोन गर्ने होला, वैदेशिक रोजगार के अरे मन्त्रालयलाई फोन गर्यौँ, स्वास्थ्य मन्त्रालयलाई फोन गर्यौँ, त्यसपछि विभागलाई फोन गर्यौँ, सबैबाट प्रेसर लगाएपछि सिसिएमसीलाई फोन गरेपछि सबैबाट प्रेसर लगाएपछि बल्ल 4 घण्टा कुर्यो हाम्रो बहिनीहरू, 4 जना गर्भवती बहिनीहरू, 2 जना स्टाफले टिचिङ हस्पिटलमा 4 घण्टा कुरेपछि बल्ल उहाँहरूको रुटिन चेकअप गरिदियो। जो नेपाली श्रमिकहरू चाहिँ अहिले सरकारले प्रतिबन्ध लगाएको अवस्थामा भारतको बाटो हुँदै वैदेशिक रोजगारीमा पुग्नुभयो, धेरै चाहिँ हिंसाको शिकार भए, दुर्व्यवहार हुन्छ भनेर अघि पछि सामान्य अवस्थामा पनि त्यो कुराहरू आइरहेका छन्। यो महामारीको समयमा चाहिँ जुन यो हिंसा दुर्व्यवहार चाहिँ बढ्यो कि अथवा कस्तो रह्यो, के पाउनुभयो? जो अवैध तरिकाले जानुभएको थियो होइन, उहाँहरू चाहिँ वहाँ गएर पनि उहाँहरूले घरमा मैले अहिले भने नि अलिकति खोक्दाखेरि पनि गर्ने, अनि फेरि एम्बेसीबाट पनि सहयोग नपाउने, एम्बेसीमा सहयोग माग्दाखेरि उहाँहरू चाहिँ के अरे अवैध तरिकाले गएकोले अनडकुमेन्टेड भएकोले गर्दाखेरि एम्बेसीले पनि सहयोग नगर्ने। जबकि यहाँ चाहिँ हामीले गभर्मेन्टसँग हामी लबी गरेर पनि डिस्क्रिमिनेसन गर्नु चाहिँ हुँदैन, अनडकुमेन्टेड होस् या डकुमेन्टेड होस् उनीहरूले चाहिँ के अरे सरकारले चाहिँ हेर्नुपर्छ भन्ने कुरा भइरहेको हुँदै पनि अब अवैध तरिकाले गएको अनडकुमेन्टेड रूपमा गएको दिदीबहिनीहरूले चाहिँ उहाँहरू चाहिँ बढी समस्या
भोगेको होइन। एम्बेसीहरूले पनि उहाँहरूको नाम रेजिस्टर गर्नु अन्कनाउने होइन। उहाँहरूलाई चाहिँ अब उहाँ त्यहाँ दिदीबहिनीहरू अब घर के अरे मतलब एम्प्लोयरहरूले निकालिदिएको अवस्था, कुटपिट गरेर निकालिदिएको अवस्थामा पनि उहाँहरू जाने ठाउँ नभएको, एम्बेसीमा फोन गर्दाखेरि उहाँहरू अवैध तरिकाले आएकोले गर्दाखेरि एम्बेसीले पनि उहाँहरूलाई उनीहरू सेल्टर नदिएको अवस्था होइन। एम्प्लोयरहरूले कुटपिट गरेर निकाल्दाखेरि पनि उहाँहरू बाटोमा 10 दिन कति 8-10 दिन चाहिँ बाटोमै सुतेको उहाँहरू चाहिँ त्यो यस्तो पेटीमा सुतेर पनि उहाँहरूले बिताउनु भएको त्यस्तो अवस्था दिदीबहिनीहरूको चाहिँ। भनेपछि यो कोभिडको बेलामा चाहिँ मान्छेहरूले मान्छेदेखि मान्छे हुने अवस्था भयो कि ती अवैध तरिकाले गएको दिदीबहिनीहरू त सरकारले पनि नहेरेको अवस्थामा चाहिँ दिदीबहिनीले चाहिँ अहिले भनौँ भने कोभिडले गर्दाखेरि चाहिँ अझै पुरुषभन्दा पनि महिला अझै बढी हिंसामा परेको अथवा समस्यामा परेको चाहिँ मैले देखेको छु। र हाम्रो बहिनीहरूको जो फर्केर आउनुभएको दिदीबहिनीहरूको कुरा सुन्दा उहाँको स्टोरीहरू सुन्दाखेरि पनि उहाँहरूले पहिलाको भन्दा पनि अझै उहाँहरूलाई चाहिँ समस्या परेको चाहिँ मैले देखेको छु। सञ्जय, घरेलु श्रमिकका रूपमा कार्यरतहरूले चाहिँ यो महामारीको समयमा काम बढी गर्नु पर्यो, तलब पाउनु भएन भनेर तपाईँले अघि भन्नुभयो। काम गुमाउनु चाहिँ पर्यो कि परेन? काम पनि गुमाउनु परेको छ उहाँहरू। त्यो अब यो कोरोना सकेपछि फेरि आउनु, अहिले चाहिँ घर जा भनेर जबरजस्ती निकालिदिएको दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ। त्यही माथि तलब पनि नदिकन निकालिदिएको दिदीबहिनीहरू हुनुहुन्छ। कम्तीमा पनि 4 महिना 6 महिना तलब नदिएर आएको बहिनीहरू कुनै पनि बहिनी छैन कि आएन कि 150 जनामा कुनै पनि बहिनी आएन कि हामीले तलब पायौँ भनेर। इन्टरनेसनल होइन नेसनल लेभलमा पनि हाम्रो सरकारले पनि यो वेज थेफ्टको कुरालाई चाहिँ सिरियसली लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल लेभलबाट हामी लबी गरेर पनि हाम्रो दाजुभाइ दिदीबहिनीले नपाएको तलब चाहिँ हामीले दिलाउनुपर्छ। अरबौँ हुन्छ यो पैसा भनौँ अहिले गरौँ भने। त्यसले गर्दाखेरि के भने अब दिदीबहिनीहरू चाहिँ अब दाजुभाइको मात्रै कुरा आइरहेछ, अब इन्टरनेसनल लेभलमा पनि दाजुभाइको मात्रै कुरा आएको छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यस्तो वेबिनारहरूमा जहाँ पनि मैले कुरा उठाइरहेको छु होइन सन्त बहिनी, हाम्रो महिलाहरूको पुरुषहरूको त बोल्छ अनि उनीहरूलाई एक्सेस पनि हुन्छ। हाम्रो महिलाहरू चाहिँ दिदीबहिनी चाहिँ बोल्दैन के, नबोले गरेर जो हाम्रो सेल्टरमा आउँछ नि लक्की भयो त हामीले उनीहरूलाई सोध्छौँ, उनीहरू केस स्टडिज लेख्छौँ, थाहा पायौँ उनीहरूले पैसा पाएन, 6 महिनाको पाएन, 7 महिनाको पाएन। तर जो चाहिँ आउने बित्तिकै मलाई अर्को दुःख लागेको कुरा नि सरकारले जो दिदीबहिनीहरू आयो अहिले पछिको लटमा आउनु थालेकोहरूलाई चाहिँ उतैबाट पिसिआर गरेर पठाउँदो रहेछ। पिसिआर गरेको भन्ने बित्तिकै एयरपोर्टबाट सिधै उनीहरूको जिल्लामा पठाइदिँदो रहेछ कि। जबकि अब हेर्नु न घरेलु हिंसा अझै बढ्छ सन्त बहिनी, किनकि जेसुकै होस् पुरुषभन्दा महिला फरक छ होइन, शारीरिक बनोट फरक छ। उनीहरूलाई चाहिँ एक सर यहाँ नेपालमा काठमाडौँमा स्क्रिनिङ गरेर मात्रै पठाउनुपर्छ। किनकि कति दिदीबहिनीहरू प्रेग्नेन्ट आमा आएको छ, साइकोलोजिकल प्रब्लमले आएको छ होइन, दिमागी हालत गुमाएर आएको। उनीहरूलाई जिल्लामा गएर उनीहरूलाई काउन्सिलिङको साइकोसोसियल काउन्सिलिङको त्यस्तो सुविधा त्यति छैन जिल्लाहरूमा। तत्कालै उनीहरू घरमा समुदायमा जान सक्ने अवस्था नभएको पनि हुन सक्छ नि। एकदम छैन, पटक्कै छैन। म यति भन्छु किनकि हाम्रोमा आएको यहाँ 90% उनीहरूलाई साइकोलोजिकल प्रब्लम। अलिकति यो कम्पनीमा कार्यरत महिला श्रमिकको पनि कुरा गरौँ न। तपाईँले चाहिँ के पाउनुभयो जो चाहिँ कम्पनीमा कार्यरत थिए उनीहरूलाई पनि जसरी जुन खालको यो अहिले घरेलु रूपमा गएकाहरूले भोगे त्यस्तै खालको समस्या भोग्नु पर्यो कि अथवा? कम्पनीको पनि कस्तो भयो भने नि सन्जय बहिनी, कम्पनीकोमा काम गर्ने दिदीबहिनीहरू खुसी छैन कि। जस्तै यो अविस्मा बहिनीको टिम छ नि, उहाँहरूलाई त अब त्यसरी नै अब कम्पनीबाट अब उनीहरूलाई एउटा मतलब कम्पनीमा काम भनेर घरेलु काममै गरायो होइन। अब घरेलु काम विदाउट एनी सेफ्टी मेजर्स, यो बहिनीहरू आउँदाखेरि घाँटीमा दाग, यस्तोमा दाग, त्यो उयोहरू के मतलब ऱ्यासेसहरू क्या। किनभने सेफ्टी मेजर्स केमिकल चलाउँदाखेरि के युज गर्नुपर्छ, ग्लोभ युज गर्नुपर्छ, सेफ्टी मेजर्स युज गर्नुपर्छ भनेर उनीहरूलाई कुनै पनि ट्रेनिङ बेगर त्यस्तो कुराहरू कामहरू गराउने हो त। र अर्को कम्पनीमा गरिरहेको जो दिदीबहिनीहरू आउनु भएको थियो अरू दिदीबहिनीहरू पनि खुसी हुनुहुन्न। उहाँहरूलाई पनि उनीहरूलाई पनि 5-6 महिनासम्मको तलब नदिकन पठाएको छ। घरमै पठाइदिन्छु भनेर नपठाइकन पैसा नदिकन के अरे यता नेपाल। उनीहरूलाई कोरोना लाग्यो भने कि उनीहरू तर्सिहाल्यो। उनीहरू जसरी भए पनि घर जानु उनीहरूलाई चाहिएको थियो। उनीहरू जसरी पनि घर आउने भनेर आयो, तर उनीहरूको तलब मतलब भएन क्या। तर यहाँ आएपछि उनीहरूलाई कस्तो महसुस भयो कि उनीहरू लुटिएको महसुस भयो कि। 5 महिना 6 महिना 7 महिनाको तलब नलिकन आएको दिदीबहिनीहरू हुनुहुन्छ। यस्ता दिदीबहिनीहरू नेपाल आइसके पछाडि जो चाहिँ आफूलाई महसुस हुन्छ कि मैले त यो गुमाएँ भनेर उहाँहरूको लागि न्यायमा पहुँच पनि छैन अहिलेको अवस्थामा। एकदम छैन। सरकारले अब हामी न्याय दिन्छौँ भनेर भनिराख्नु भएको छ, तर त्यो कतिसम्म चाहिँ अवेयर गरेछ सरकारले? खै त कहाँ छ? सरकारले के भनेको छ भने अहिले जो कम्पनीमा गएको छ उनीहरू डकुमेन्टेड हो नि त। लागि चाहिँ उहाँहरूको के समस्या पर्यो उहाँदेखि आएकोदेखि यहाँ आउँदाखेरि उनीहरूले आफ्नै टिकट लाग्छ भने टिकट खर्चदेखि लिएर सबै बिल सहित पेश गरेर हामी दिन्छौँ भनेको छ नि त। तर कतिजना दिदीबहिनीलाई केमा सरकारले फुकेको छ? कसलाई भने चाहिँ एउटा पत्रिकामा गोर्खापत्रमा दिएर हुन्छ होइन, एकचोटि दुईचोटि रेडियोमा भनेर हुन्छ। त्यो त जिल्लामा वडाले सूचना दिनु पर्यो क्या, राइट टु इन्फर्मेसन
नभए दिदीबहिनीलाई थाहा, किनभने दिदीबहिनीलाई त त्यो न्युजको पनि न्युज पेपरको पनि न्युजको पनि एक्सेसै छैन क्या। महामारीमा घरेलु श्रममा अलपत्र परि फर्किएका श्रमिकको अवस्थाबारे सुन्नुभयो आमकास नेपालमा आबद्ध विजया राई श्रेष्ठको कुरा। कार्यक्रममा अब तपाईले सोधेका प्रश्नमा हामीले खोजेका उत्तरको पालो। शंकर अधिकारी सोध्नुहुन्छ, युएई जानको लागि कहाँ कुन म्यान पावरमा सम्पर्क गर्नुपर्छ बताइदिनुहोस् न। शंकरजी, तपाईले विदेश गएर कुन काम गर्ने हो, तपाईसँग के सिप छ, त्यसका आधारमा आफूले गर्ने काम कुन म्यान पावरले ल्याएको छ भनेर बुझ्नुपर्छ। म्यान पावरहरूले विभिन्न खालका डिमान्डहरू अथवा कामका मागहरू ल्याएका हुन्छन्। तपाईले त्यसबारे थाहा पाउन वैदेशिक रोजगार विभागको वेबसाइट www.doaf.gov.np मा जानुहोस्। त्यहाँ वैदेशिक रोजगारीको खोजी भनेर लेखिएको हुन्छ। त्यसमा आफूले जान चाहेको देश, काम लगायतको बारेमा मागेको जानकारी राख्नुहोस् र खोज्नुहोस्। तपाईले अनलाइनबाटै युएईबाट कस्ता कस्ता कामका माग कुन म्यान पावरले ल्याएको छ भनेर थाहा पाउनुहुन्छ। त्यसपछि तपाईलाई उपयुक्त लागेको काम जुन म्यान पावरले ल्याएको छ त्यही म्यान पावरमा सम्पर्क गर्न सकिन्छ। थप जानकारीका लागि श्रम मन्त्रालयको कल सेन्टर 1141 नम्बरमा पनि फोन गर्न सकिन्छ। कोरोनाका कारण परेका समस्या र आफ्ना अनुभव तथा भोगाई सहित कार्यक्रम देश परदेशमा तपाई पनि सहभागी हुन सक्नुहुन्छ। इमेल ठेगाना deshdesh@unn.com.np मा आफ्नो समस्या, प्रश्न र भनाई पठाएर यो कार्यक्रममा सहभागी हुन सकिन्छ। मोबाइलमा भएको उज्यालो एप्लिकेशनबाट र विचार वा प्रश्न एसएमएसबाट पनि पठाउन सकिन्छ। मोबाइलको मेसेज बक्समा कार्यक्रम देश परदेशको छोटकरी रूप डीपी टाइप गरी एक स्पेस दिएर आफ्ना कुरा लेख्नुहोस् अनि 35566 नम्बरमा पठाउनुहोस्। मेसेज हामी कहाँ आइपुग्छ। आफ्नो विचार, प्रश्न र भनाई आफ्नै आवाजमा रेकर्ड गराउन हाम्रो टोल फ्री नम्बर 166001 55566 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गर्दा पनि हुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा वा मोबाइल एप्लिकेशनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासा र जिज्ञासा छान्न सक्नुहुन्छ। हामी तपाईका गुनासा, सुझाव र प्रतिक्रियाको सधैं स्वागत गर्छौं र तपाईलाई परेका समस्या समाधान गर्न कोशिश गर्छौं। तपाईको परदेशको भोगाई उज्यालो अनलाइनमा प्रकाशित पनि गर्छौं। देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा ताजा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै मिलन तिमिल सिन्हा र सञ्जिता देवकोटा पनि बिदा हुन्छौं। नमस्कार।